फेरि पनि अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हामी भ्याट एन्ड डिस्काउन्टको न्युमेरिकल सोलुसनहरु म्याथमेटिकल सोलुसन प्रब्लमको गर्दैछौं। सो अब यो प्रश्नमा हेर्दै गर्नुहुन्छ। सो तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र ध्यान दिएर हेर्नु होला, किनभने अब हरेक प्रब्लममा डिफ्रेन्ट हुन्छ नि त, क्वेशनलाई बुझ्नु पर्ने हुन्छ। सो अब सल्भ गर्दाखेरि के दिएको छ त्यो ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिनुभयो भने सबै कुराहरु एकदमै सरल हुन्छ। सो यो क्वेशनमा के छ भने एउटा पर्यटकले 15% मा नेपाली झण्डा किन्दछ भनेको हाम्रो यहाँ छुट प्रतिशत कति दिएको छ, 15% दिएको छ, ठीक छ। तर उसले 10% भ्याट तिर्छ भनेपछि यहाँ भ्याट प्रतिशत बराबर कति छ, 10% छ, ठीक छ। यो दिएको छ भनेपछि यदि उसले तिरेको भ्याट रकम भनेपछि भ्याट रकम यहाँ दिएको छ, भ्याट रकम दिएको छ रु 170 तिर्छ हैन भने उस अंकित मूल्य र झण्डा किन्दाको उसले तिरेको रकम भनेपछि यहाँ अंकित मूल्य र झण्डा किन्दाको रकम कति हुन्छ भनेर सोधेको छ। भनेपछि हामीलाई अंकित मूल्य निकाल्नु पर्यो। अंकित मूल्य जसलाई हामी एमपी भन्छौं, मार्क प्राइस हैन, जुन चाहिँ राखेको हुन्छ कुनै पनि सामानमा। झण्डाको मार्क प्राइस कति छ थाहा छैन हामीलाई, हामीले यहाँ x मान्न सक्छौं, मानौं, अथवा तपाईले एमपी नै राखेर पनि गर्न सक्नुहुन्छ। भनेपछि हामीलाई के दिएको छ, यहाँ चाहिँ क्रय मूल्य, विक्रय मूल्य भनेको विक्रय मूल्य कति हो थाहा छैन, जसलाई हामी एसपी भन्छौं, यो पनि थाहा छैन। यो चाहिँ हाम्रो निकाल्नु पर्ने हुन्छ। यो x लाई चाहिँ मान्नु पर्छ हैन। कहाँबाट निस्किन्छ भने यो 170 बाट निस्किन्छ हामीलाई। अब यहाँ ध्यान दिनुपर्छ। अब सुरुमा के गर्छ, कुनै पनि वस्तुमा चाहिँ हामीले डिस्काउन्ट पाउने हुन्छ हैन, छुट पाउने हुन्छ। त्यही भएर यहाँ चाहिँ कति पर्सेन्ट छुट दिएको छ, 15%। केमा घटाउनु पर्छ त भन्दाखेरि x मा घटाउनु पर्छ, अथवा एमपी र x एउटै हो हैन। त्यसपछि हामीलाई छुट चाहिँ सुरुमा डिस्काउन्ट चाहिँ दिनु पर्यो, अनि मात्रै भ्याट लाउनु पर्यो क्या। सुरुमा के गर्नु पर्यो, सुरुमा यो छुट लिनु पर्यो, अनि मात्रै हामीले के गर्नु पर्यो, भ्याट रकम लाउनु पर्यो, एड गर्नु पर्यो। सुरुमा के गर्नुपर्छ, माइनस गर्नुपर्छ, कति पर्सेन्ट, 15%। केमा, x मा गर्नुपर्छ है। अब यहाँ दिएको छ छुट पछिको रकम सुरुमा निकाल्नुपर्छ हामीले, जुन हामीलाई दिएको छ एमपी अथवा x मानेको छ, त्यही भएर x मा कति, यो भनेको हामीलाई के छ, हामीलाई x दिएको छ, x मा हामीले मानेको छौं, त्यही भएर x मै हामीले घटाउने हो, किनभने यो हाम्रो अंकित मूल्य हो। त्यसपछि 15/100 इन्टु x, ठीक छ। 100x minus 15x divided by 100, that is 85x/100। यो चाहिँ हाम्रो के भइहाल्यो, छुट पछिको रकम 15% छुट दिँदाखेरि हामीले यति चाहिँ तिर्नुपर्छ है। तर यहाँ के हुन्छ, यसमा चाहिँ भ्याट लागेको छ, कति लागेको छ, भ्याट भनेको चाहिँ कति छ, 170 रुपैयाँ। अब 170 रुपैयाँ के छ, यो जो गर्दाखेरि अब दिएको भ्याट रकम कति छ, बराबर रु 170। अब यहाँ हामीलाई के थाहा छ, निकाल्ने तरिका छ, भ्याट प्रतिशत इन्टु यो रकममा हामीले भ्याट जोड्ने हो हैन। त्यसपछि यो रकम कति हुन्छ, फेरि भ्याट रकम कति हुन्छ निकाल्दाखेरि के हुन्छ, भ्याट प्रतिशतको छुट पछिको रकम गर्यौं भने अनि मात्रै 170 आउने हो क्या, ठीक छ। त्यसपछि भ्याट पर्सेन्ट कति दिएको छ, 10%, 10/100 गर्ने सजिलो छ। 100 = 170 है, यो शून्य काटिन्छ, और 85x/1000 is equals to 170, और 85x is equals to 170 into 1000, यो चाहिँ क्रस मल्टिप्लाई गरेको हामीले, और x is equals to 170 into 1000। यो किन भयो यस्तरी छोडेको भन्दाखेरि काट्नलाई सजिलो होस् भनेर यस्तो गरेको, डिभाइड बाइ 85। यो 85 2 जा, यो 1 जा। त्यसरी हामी झण्डाको मूल्य कति रहेछ, अंकित मूल्य कति रहेछ,
2000 रहेछ ठीक छ। अब यो के छ हामीलाई थाहा छ x बराबर MP जुन चाहिँ हाम्रो अंकित मूल्य हो रु 2000 रुपैयाँ आएको छ। यो के हो र पहिलो पार्टको हाम्रो यो पार्टको अंकित मूल्य चाहिँ हाम्रो निस्किएको छ। अब झण्डा किन्दा उसले कति तिरेको रकम झण्डा किन्दा उसले तिरेको रकम निकाल्नुहोस् भनेको छ। भनेपछि के गर्नु पर्यो अब हामीले x को मान चाहिँ राख्नु पर्यो। कहाँ राख्नु पर्यो यहाँ राख्नु पर्यो। अब कसरी राख्ने भन्दाखेरि हाम्रो के थियो भन्दाखेरि हाम्रो अब भ्याट लाउँदा कति हुन्छ अब अघिकै ल्याउनु क्या 85x by 100 प्लस 10% अफ 85 by x by 100 यति गरेपछि किनभने भ्याट जोडेको नि सुरुमा चाहिँ हामीलाई के थियो यही नै थियो नि त छुटपछिको रकम यसमै लाउने हो नि त हामीले 10% हैन। x को मान हामीले नै थाहा छ भइसक्यो x को मान के भइसक्यो थाहा भइसक्यो के गर्ने अब 10% भ्याट लाग्ने अनि ठ्याक्कै हाम्रो निस्किन्छ इक्वल्स टु 85 into 2000 by 100 plus 10 by 100 into 85 into 2000 सिम्पली हामीले के गरौँ राख्यौँ 100 यो 0 कटिन्छ यो 0 पनि कट्यो यो 0 कट्यो यो 0 कट्यो। त्यसैले अब यो हुन्छ हाम्रो 1700 प्लस 170 इक्वल्स टु रुपीज रु कति हुन्छ 1700 र 170 जोड्दाखेरि हाम्रो कति हुन्छ 1870 चाहिँ हाम्रो के भयो यहाँ हाम्रो आएको छ। यो चाहिँ हाम्रो त्यो पर्यटकले चाहिँ तिरेको रहेछ कति तिरेको रहेछ पर्यटकले 1870 रुपैयाँ चाहिँ तिरेको रहेछ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने हामीले कसरी किन गर्यौँ यस्तो भन्दाखेरि यो हाम्रो छुटपछिको रकम हो। छुटपछिको रकममा हामीले 10% भ्याट जोड्ने केमा केबाट निकाल्ने भन्दाखेरि त्यही छुटपछिको रकममा निकाल्ने। यसको फर्मुला हुन्छ छुटपछिको रकम प्लस भ्याट पर्सेन्ट अफ छुटपछिको रकम। यसरी हामीले छुटपछिको रकम गर्यौँ भने ठ्याक्कै यो हामीले ध्यान दिनुपर्छ अनि हाम्रो सबै कुरा सल्भ हुन्छ। सुरुमा के गर्ने हामीले डिस्काउन्ट कति छ त्यो पत्ता लगाउने डिस्काउन्ट पछिको रकम है डिस्काउन्ट पछिको रकम अथवा छुट भन्छौँ। त्यसपछि भ्याट लाउने भ्याट पर्सेन्ट छुट पछिको रकममा लाएपछि हाम्रो प्रब्लम सल्भ हुन्छ। यदि ध्यान दिनुभयो भने हाम्रो प्रब्लमको सोलुसन हुन्छ क्वेसन सल्भ हुन्छ। सो भिडियो कस्तो लाग्यो तपाईँ प्रतिक्रिया दिनु होला। अब बुझ्नु भएको छ भने कृपया कमेन्टमा चाहिँ कमेन्ट गर्दैन म